यही नादयोगको समापनसँगै फेरि 2 घण्टा रात्रिकालीन कक्षामा सहभागी भएर आराम गर्नतर्फ लाग्थ्यौं। यसै प्रकारले हाम्रा दिनहरू बिते। अर्को कुरा, पवित्र भूमि भएकोले कुनै अनुष्ठान तथा धार्मिक कार्य जुनसुकै समयमा पनि गर्न सकिने प्रचलन रहेछ। यहाँ मानव जीवन तथा जीवन पश्चात गरिने सम्पूर्ण कर्महरू निशुल्क रूपमा गरिने रहेछ, जस्तो कि जन्म संस्कार, नामाकरण संस्कार, व्रतबन्ध संस्कार, विवाह संस्कार, श्राद्ध संस्कार लगायतका संस्कारहरू गरिदिरहेछ। यसका लागि निश्चित स्थलहरू बनाइएको रहेछ। सबैभन्दा महत्वपूर्ण के लाग्यो भने विवाहलाई नमुनाको रूपमा बिना दाइजो गरिने र आवश्यक सम्पूर्ण सामग्रीहरू पनि शान्ति कुञ्जले नै उपलब्ध गरिदिने रहेछ, जसलाई आदर्श विवाहको नाम दिइएको रहेछ। शान्ति कुञ्ज हरिद्वारका साथै समय निकालेर हामी ऋषिकेशको भ्रमणमा गयौं। हरिद्वारबाट करिब 23 किलोमिटर उत्तर पूर्व हामी ऋषिकेशको गंगाको किनारमा पुग्यौं। त्यहाँ पुग्दा निकै आनन्द लाग्यो। राम सर, म अनि भाइ सुमन भएर गंगाको किनारमा हाम्रो अभिष्ट पूरा गर्न भजनको छायाङ्कनका लागि व्यस्त भयौं। एकान्तमा गंगाजीको तीरमा बसौं कि। हामी छायाङ्कनका लागि व्यस्त रहँदा केही साथीहरू कता हराउनु भएछ पत्तै भएन। न त हामीसँग फोनको सुविधा थियो, न त कुनै सञ्चार गर्ने माध्यम नै। तैपनि हामीले आफ्नो छायाङ्कनको कार्य भने जारी राख्यौं। ऋषिकेशका केही महत्वपूर्ण स्थलहरूमा समेत पुगेर छायाङ्कन गर्न भ्यायौं हामीले। जहाँ देवता त्यहाँ राक्षस भने झैं त्यहाँ होटलहरूमा ग्राहकलाई आकर्षण गर्नका लागि देवताको स्वरूपमा मानिसलाई नै सिगारेर राखेको दृश्य देख्दा राम्रो भए पनि धर्मका नाममा गरिएको यस प्रकारको कमाउने खेलोले भने कता कता मनमा च्वास चिसो बस्यो। ऋषिकेशमा भ्रमण तथा आध्यात्मिक अध्ययन अनुसन्धान योगाका लागि विदेशबाट पनि मानिसहरूको आगमन हुने रहेछ। त्यसै क्रममा हामीले केही पर्यटकहरूसँग पनि भेटघाट तथा कुराकानी गर्यौं। यसरी How is your feeling regarding this visit? Very good. I think it's the first visit in your life. Am I right? Yes. And did you visit Nepal? Nepal, no. Have you planned to visit Nepal? In near future, when after this we go home. हामीलाई भेटेर उनीहरू पनि निकै खुसी भए। हामीले नेपाल भ्रमणको पनि निम्तो दियौं। नेपाल घुमिसकेकाहरू भन्दै थिए कि नेपालको प्राकृतिक सुन्दरतालाई अझ विकसित गर्न सके यो भन्दा पनि कम नहुने आशय व्यक्त गरे उनीहरूले। यसो भनिरहँदा हामीलाई कता कता खुसीको अनुभूति भयो। अनि सम्झियौं फेरि देशको स्थिति, सबै वर्तमान राजनैतिक कचिङ्गलको कारण यस्तो भएको हो। वास्तविकता पनि त त्यही हो। ऋषिकेशमा रहेको गुरुद्वाराको आश्रममा पनि जाने अवसर पायौं। त्यहाँको वातावरण र व्यवस्थापनले पनि हाम्रो मन निकै लोभ्यायो। त्यहाँ पनि नियमित भोजनालय सञ्चालनमा रहेछ। अत्यन्तै अनुशासित, अत्यन्तै संयम, अत्यन्तै रमणीय वातावरण रहेको थियो गुरुद्वाराको। केही बेर गुरुद्वाराको भवनहरू अनि मनोरम दृश्यहरू हामी निहाल्दै रमाइरह्यौं। साँझतिर फेरि हरिद्वार फर्कियौं। यहाँ उल्लेख गर्नुपर्ने अर्को कुरा के हो भने शान्ति कुञ्जद्वारा सञ्चालित करिब 1 किलोमिटरको दूरीमा रहेको देव संस्कृति विश्वविद्यालयको हो। देव संस्कृति विश्वविद्यालयको स्थापना विश्वको सांस्कृतिक एवं आध्यात्मिक पुनरुत्थानको लागि भएको कुरा थाहा पायौं। यहाँ संस्कृत मात्र होइन कि पठन पाठन नहुने कुनै विषय नै रहेनछ। ज्ञान विज्ञान, दर्शनशास्त्र, अनेकन सिप, कृषि, स्वास्थ्य, इतिहास, इन्जिनियरिङ लगायत अनेकन विषयहरूको अध्ययन अध्यापन गरिने यस विश्वविद्यालयमा नर्सरीदेखि पीएचडी सम्मको अध्ययन अध्यापन हुने रहेछ।
अझ गायत्री महाविद्यालयमा त विभिन्न धर्म सम्प्रदायका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर पठन पाठन गराइने रहेछ। निकै अनुकरणीय प्रयास हो यो। अत्याधुनिक भवन, कम्प्युटर कक्ष, पुस्तकालय, आवासीय भवनहरूले हामीलाई निकै बेर आकर्षित गरिरहे। हामी पनि केही बेर अध्ययनरत विद्यार्थी जस्तै महसुस गर्यौं। केही बेर यहाँको शैक्षिक संरचना तथा परामर्शका लागि पनि अवसर पायौं। संगीत विषयमा विशेष अभिरुचि राख्ने भएकोले हामीले संगीत सम्बन्धी विषयका बारेमा पनि जानकारी लियौं, जसमा हामीलाई संगीत विभागका प्राचार्य गुरु शिवकुमारले सहजीकरण गर्नुभयो। अत्यन्तै सौहार्दपूर्ण तरिकाले उहाँले हामीलाई हाम्रा जिज्ञासाहरूको समाधान गर्न सघाउ पुर्याउनुभयो। साथै भोलिपल्ट उहाँले शान्ति कुञ्जमा रहेको ईएमडी विभागमा आगमनको लागि निम्तो दिनुभयो। उहाँकै निमन्त्रणामा हामी शान्ति कुञ्जमा आएर ईएमडी विभागमा समेत पुग्यौं। त्यहाँको स्टुडियो समेत अवलोकन गर्यौं। भ्रमण तथा मनोरम दृश्यहरू लिने क्रममा सप्तऋषिहरूले तप गरेको स्थान सप्तगंगा धारा, त्यस्तै गंगाको किनारमा गएर सूर्योदयको दृश्य लिँदाको आनन्द पनि बेग्लै थियो। हरिका पौडी भन्ने स्थानमा आएर पनि फेरि गंगा स्नान गर्दै मनसा देवी मन्दिर लगायतका दृश्यहरूमा केही बेर रमायौं। भवसागरको घुमरे बीच छु आवता सब त्यागीमा राम भजो। भवसागरको घुमरे बीच छु आवता सब त्यागीमा राम भजो। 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 भवसागरको घुमरी बीच छु आवता सब त्यागीमा राम भजो।
पितृतर्पण तथा अस्तुहरू दाह गरिने रहेछ। यसरी 6 दिनसम्मको बसाइसकेर हामी हरिद्वारको अविस्मरणीय सम्झना सँगाल्दै फर्कियौं नेपालतिर। साँझ 5 बजेको रेलको यात्राबाट हामी बरेली हुँदै राति इज्जत नगर आयौं। राति 10 बजेको रेल छुटिसकेको हुनाले रातभरि इज्जत नगरमा नै रह्यौं र बिहान 5 बजेको रेलको यात्रामा हामी अपराह्न मूर्तिहा स्टेशनमा आयौं। तत्पश्चात टागा चढेर घरतर्फ फर्कियौं। यो भ्रमणबाट महसुस भएको कुरा के हो भने हामी आफै देवताको स्वरूप रहेछौं। देवात्मा त हामी भित्रै रहेछ। फरक यति हो कि यसले हाम्रो भौतिक शरीरलाई दिनानुदिन लोभ, क्रोध, मोह, ईर्ष्याले भट्काइरहेको रहेछ। तसर्थ हामी निरन्तर अस्थिरता सहितको भट्किरहने देवता रहेछौं। हामीले जस्तो जीवन बाँच्ने रहेछौं, वास्तवमा यो त मृत्युको मुखमा जाने परम्परालाई निरन्तरता दिने काम पो रहेछ। हामीले बुझ्यौं। वास्तवमा हामीमा भएको अपार क्षमतालाई हामीले त बुझ्नै सकेका रहेनछौं। समयको महत्वलाई जान्नै सकेका रहेनछौं। वर्तमानमा बालबालिकाहरू जति असभ्य बन्दै गइरहेका छन्, यसले त झन् हाम्रो समाजलाई अधोगतितिर उन्मुख बनाउँदै लगिरहेको छ। तसर्थ बालबालिका तथा परिवारका अन्य सदस्यहरूका लागि यस प्रकारका स्थलहरूको भ्रमण गराउनु अत्यन्तै लाभदायक हुनेरहेछ। वास्तवमा मानिसले चाह्यो भने के गर्न सक्दो रहेनछ भन्ने कुराको साह्रै अनुकरणीय उदाहरण हो शान्ति कुञ्जको यो स्वरूप। निरन्तरको साधना र लगाव अनि तपस्याका कारण पण्डित श्रीराम शर्मा आचार्य र ममताबाई माता भगवती आचार्यको परिकल्पनाले यो शान्ति कुञ्ज हरिद्वारको स्थापना भएको रहेछ। हाल आएर उहाँकै सुपुत्री शैल पाण्डे र डाक्टर प्रणव पाण्डेले यसको नेतृत्व सम्हालिरहनु भएको छ। साथै देव संस्कृति विश्वविद्यालयको परिकल्पना गरेर अहिलेसम्म यस विश्वविद्यालयबाट हजारौं विद्यार्थीहरूले ज्ञान लिइरहेका छन्। युग निर्माण अभियान जस्तो अत्यन्तै महत्वपूर्ण अभियानलाई अगाडि बढाइरहने शान्ति कुञ्जका सम्पूर्ण अभियन्ता गायत्री परिवारका सम्पूर्ण सदस्यहरूप्रति हार्दिक श्रद्धापूर्वक नमन गर्न चाहन्छौं।